So hello and namaste. Ram Ram Raman. It's me Sital Giri from Sitapaila. Hope so. Bejana Sanjay Manchala. Ma pani ekdamai fit and fine chu. Ani aajako video chai alikati ekdamai different, totally different nai chha hai. Ani maile chai kina video banako bhannakheri chai ma chai aaja kaam nabhayera chai bihana dhilasamma sutiraheko thiye ani utne bittikai chai message dekhe maile euta. Ani tesma chai Sitapailako area ma chai तिनटा डेड बडी भेटियो भनेर चाहिँ थियो रुटिङ अफ नेपाल भन्दाले पोस्ट गर्नुभएको स्क्रिनसट चाहिँ आएको थियो मसँग जो 5 मिनट्स मात्र भएको रहेछ पोस्ट गरेको अनि अब सक होइन सीतापाइलामा के भएछ कता भएछ भन्ने टाइपको हो अनि त्यसपछि मेरो काम थियो म 11 बजे नक्कु पुगेर अनि फर्केँ त्यसपछि फेरि सुन्छु अनि आफ्नो हस्बेन्डले आफ्नो वाइफ आफ्नो छोरी आफ्नो नातिनीलाई चाहिँ मार्नुभएको भनेर चाहिँ न्युज सुने अनि एकदमै भन्नाले कस्तो सफ फिल भयो कि त्यही भएर चाहिँ अहिले चाहिँ म त्यहीँ जाँदैछु सो अब के कस्तो छ आई डोन्ट नो है जस्ट अब बाटोमै जाउँ हेरौँ अलिकति माथि छ म चाहिँ अहिले पसल गर्छु सो लेट्स गो है त भिड भिड मात्र हो जस्ट के हो बुढाबुढी चाहिँ त्यसरी टाचेर हिँड्ने एनी टाइम बेलुका हिजो यस्तो गरेर आइरहेको थियो अनि मैले नि कहाँ खानु भयो दिदी भन्दै थिएँ मैले खाएँ बहिनी बाहिर बाहिर ठिक भित्र भित्र दिक्क होला अँ अरे यतिकै हात चोरेर यतिकै आएर यतिकै हात बुढाको हात यस्तो समाज दिदी चिया खानु भयो भने बिचरा त्यो केटी मान्छेले त के थाहा त आफ्नो बुढाले काट्छ भने कोही केटी मान्छेलाई हुन्छ त होइन जस्तो सुकै भयो नि लभहरू छोडेर जानु होइन अरूलाई नि मारेर आफू नि किन मर्नु र बिहानै भएको हो यो त्यही त उठ्ने बित्तिकै देख्छु न्युजहरू देख्छु साथीहरू पठाउँछन् सीतापाइलामा यस्तो भयो भन्दै म त छक्क पर्छु कान्छु छोरो त सीतापाइला गएर बच्यो बुहारी काममा गएर बच्यो त्यही सीतापाइला चोक गएर आउँदाखेरि मारिसके कस्तो होला त्यो फेरि ओठ चाहिँ कस्तो कैचीले काट्न सके कस्तो हात भए मान्छे रहेछ नि के भयो त्यो अरे के अब सम्झेरै सिरिङ हुँदैछ मलाई आफू चाहिँ हर्सिदीमा गएर झुन्नेर मर्यारे ल बिजोक अब एउटा श्रीमानले पहिला श्रीमतीलाई चाहिँ यहाँभरि कैसीले लुगा सुन्ने कैसीले त्यसपछि छोरीलाई मुखमा हम्मरले हान्नु लुगा रुखीलाई झिक्ने हम्मर छ र अनि त्यसपछि अर्को चाहिँ नातिन नातिनलाई चाहिँ यसरी रेटिया भएको छ त्यसरी मारेर अनि उहाँले उहाँको ससुरालाई फोन गरेर तिम्रो छोरी पनि मारे तिम्रो नातिनी पनि मारे नातिनी मारे अब तिमी पुलिसलाई खबर गर्नुपर्छ कसलाई खबर गर्नुपर्छ भनेर ऊ त्यहाँ फरार भयो फरार भइसक्यो अब हामी यहाँ आउँदाखेरि चाहिँ अब हामीले चाहिँ के कसो भनेर सोध्दै जाँदाखेरि यहाँ उसैले चाहिँ फेरि एउटा उसको चाहिँ ताली बहिनीलाई फोन गरेर छ मैले चाहिँ यसरी मान्छे मारेर आएँ अब म चाहिँ यता स्वयम्भूको जङ्गलमा छु म पनि मर्छु भनेपछि त्यो बहिनी यहाँ आइपुगिन् यहाँ आइपुगिरहँदाखेरि उहाँ अनि यहाँ चाहिँ हामीले त्यो बहिनी र उहाँको छोरो फेरि के रहे भने उहाँको चाहिँ चिन्ता छिर्मा जेठीपट्टिको एउटा छोरो विदेशमा छ भाइलीपट्टिको एउटा छोरो यहीँ छ अब यो अहिले मारेको चाहिँ कान्छीपट्टि र कान्छीपट्टिको छोरी अब यो जेठीपट्टिको छोरो चाहिँ टिफिन लिनलाई र बुहारी आफ्नै बुहारी टिफिन लिनलाई बुहारी चाहिँ कतै काममा जान्छन् र छोरो चाहिँ टिफिन लिन गएको बेला पारेर उसले चाहिँ तिनजनाको हत्या गर्छ ऊ चाहिँ यताबाट त्यहाँ छ त्यहाँ छ ससुरा घर त्यहाँ भनेर
أنا ليه تكاثا غنوا، تسيسي شالي لا فون غرتا كاري، أبا म
त ठुलठुलो मान्छे मरेको होला भन्ठानेको मारेको होला भन्ठानेको खासमा तर होइन रहेछ क्या आफ्नो एउटा बुढी त्यो पनि त्यो मार्ने मान्छेको तिनवटा बुढीमा कान्छी बुढी अनि त्यसपछि उसको छोरी चाहिँ जम्मा 7 वर्ष कि 5 वर्षको रे अनि अर्को छोरी चाहिँ 2 वर्षको रे नातिनी चाहिँ त्यस्तो बच्चा बच्चा मान्छेलाई है ठुलोलाई त मारे होला सानोलाई के रिसले मारे होला अनि हम्मरले हानेर छिलबिल पारेर होइन त्यो लास हेर्ने अवस्थामा पनि कसैको आँटै छैन भन्ने खालको छ क्या बच्चा त यत्रो बच्चा निकाल्यो ओहो त्यो देख्दा त कस्तो चसक्क भयो भने मन के भन्नु र है त्यो यस्तो नराम्रो फिल भयो क्या आज बिहानबाटै न्युज सुनेर त्यो माइन्ड चाहिँ यस्तो न्युजहरू सुनेपछि माइन्डै डाइभर्ट हुन्छ क्या अनि दिनै नरमाइलो टाइपको हुन्छ त्यस्तै भयो है सबैलाई सबै मान्छे मनपर्छ भन्ने छैन नि त होइन कोही मान्छे मन परेन भने बरु उसलाई चटक्कै छोडिदिने नि तर उसलाई मारेर उसको जिन्दगी बर्बाद आफ्नो एकचोटि पाउने जिन्दगी पनि किन बर्बाद गर्नु है जस्तो लाग्छ है मलाई चाहिँ खोइ के गर्यो होला हेर त्यो बच्चा बुच्ची आफ्नो त जिन्दगी बर्बाद गऱ्यो गऱ्यो आफ्नो बुढीको जिन्दगी त बर्बाद गऱ्यो गऱ्यो त्यो बिचरा बच्चाहरू त्यो भविष्यका कर्णधारहरू दुइटा हेर देख्दै यत्रो थिएँ तिनीहरूलाई किन मार्नुपर्ने बरु चटक्क छोडेर आफू कुनै ठाउँमा गएर बसेको भए हुन्थ्यो नि त है कस्तो खालको सल्युसन निकालेको होला क्या उहाँले